संविधानको धारा अडतिसको उपधारा चारले के भन्छ यो सरकारलाई सम्झना छ कि बिर्सेको हो यो धाराले महिलाहरूलाई राज्यको सबै निकायमा समानुपातिक समावेशिताको आधारमा सहभागी हुन पाउने हक दिएको छ आज देशका सातवटै प्राज्ञिक प्रतिष्ठानका पदाधिकारीहरूको चयनमा एउटा महिलाको पनि नाम नपर्नु अन्याय मात्र होइन लैङ्गिक असमानताको पराकाष्ठ हो सभामुखज्यू मेडिकल शिक्षामा योग्यता र क्षमता भएका कैयन सक्षम महिलाहरू हुँदाहुँदै न्याम्स पाटन बिपी राप्ती कर्णाली पोखरा महेन्द्र नारायण निधि सातवटै स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी रेक्टर डिन रेजिस्टारका ज पदहरूमा तिसौँजनाको नियुक्ति भइरहँदा पनि त्यहाँ एउटा महिलाको पनि नाम अटाउन किन नसकेको हो महिलाहरूको विभेदलाई कसरी हामीले बुझ्नुपर्ने हो क्षमतावान महिलाहरूको अवमूल्यन गरी उनीहरूलाई नजरअन्दाज गरी संविधानभन्दा माथि उठेर असमान निर्णय लिने अधिकार यो सरकारले कसरी पायो सभामुखज्यू यो विभेद असंवैधानिक छ अपमानजनक छ र